नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। कैलालीमा थप 2 जना कोरोना संक्रमितको मृत्युसँगै सुदूरपश्चिममा मृतकको संख्या 14 पुग्यो। सुदूरपश्चिमका थप 55 जनामा कोरोना संक्रमण पुष्टि। समयमा मर्मत सम्भार र हेरचाह नहुँदा धनगढीको सडक जीर्ण अवस्थामा। कुरूप शहर र खाल्डाखुल्डी सडकले प्रदेश राजधानीको इज्जत र प्रतिष्ठामै आँच। भारतबाट नेपाल फर्कनेहरूको संख्या घटे पनि शास्ति भने झन बढ्यो। सीमा क्षेत्रका पसल होटेल बन्द, पानी र खाना समेत नपाएको यात्रुको गुनासो। डुबान र बाढीका कारण खानेपानीका मुहान असुरक्षित हुँदा रोगको प्रकोप वृद्धि। सडक र बस्ती डुबानमा परेपछि तराईमा पानीजन्य रोग फैलने खतरा। अब समाचार विस्तारमा। कैलालीमा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 11 का 45 वर्षीय पुरुषको बुधबार बिहान मृत्यु भएको हो भने बर्दगुरिया गाउँपालिकाका पुरुषको मृत्यु भएको 10 दिनपछि कोरोना संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। मंगलबार साँझसम्म निसर्ग अस्पतालको आइसियुमा उपचार गराइरहेका उनलाई कोरोना संक्रमण पुष्टि भएपछि सेती प्रादेशिक अस्पतालमा सारिएको थियो। उनी पहिलेदेखि नै बिरामी रहेको र भारतमा पनि उपचार गराइरहेको नगरपालिकाले जनाएको छ। मृतक पुरुषको यसअघि 3 पटक कोरोना परीक्षण भइसकेको थियो। शव व्यवस्थापन नेपाली सेनाले गरेको छ। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमित मृत्युको संख्या 14 पुगेको छ। हिजो मात्रै कैलालीको बर्दगुरियामा मृत्यु भएको 10 दिनपछि एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट नेपालमा 11 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। गएको 24 घण्टामा 11 जना व्यक्तिहरूको निधन भएको छ। त्यसमा 2 जना महिला हुनुहुन्छ। 1 जना महिला 46 वर्षको मोरङबाट हुनुहुन्छ र अर्को महिला 53 वर्षीय भक्तपुरबाट हुनुहुन्छ। पुरुषहरूमा 2 जना कैलालीको हुनुहुन्छ 45 र 50 वर्षीय। महोत्तरीको 3 जना हुनुहुन्छ 60 वर्षीय, 72 वर्षीय र 75 वर्षीय। बाँकेको 1 जना हुनुहुन्छ 37 वर्षीय। काठमाडौँको 1 जना हुनुहुन्छ 51 वर्षीय र बाराको 2 जना हुनुहुन्छ 41 वर्षीय र 46 वर्षीय गरी जम्मा 2 जना महिला 9 जना पुरुष गरी 11 जनाको निधन भएको छ। सुदूरपश्चिममा बुधबार 55 जना कोरोना संक्रमित थपिएका छन्। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पतालको प्रयोगशाला र डोटी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 55 जनामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कैलालीका 29, अछामका 20, डडेलधुराका 2, डोटीका 2 र कञ्चनपुरका 2 जनामा कोरोना पुष्टि भएको बताए। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 2, कैलालीमा 29, डडेलधुरामा 2, डोटीमा 2 र अछाममा 20। धनगढीको सानीमा बैंकमा कार्यरत 31 वर्षीय कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। डडेलधुरा प्रयोगशालामा भएको परीक्षणमा उनलाई कोरोना पुष्टि भएको धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले बताए। धनगढीको वडा नम्बर 4 मा डेरा गरी बस्दै आएका उनको स्थायी घर कञ्चनपुर हो। केही दिन अघि धनगढीकै ग्लोबल आइएमए बैंकमा कार्यरत एक कर्मचारीमा पनि कोरोना देखिएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 885 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 34,418 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 385 जना कोरोना संक्रमित निको भएर घर फर्केका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 19,505 पुगेको छ। अहिले संक्रमित निको हुने दर 56.6% रहेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताए। देशभरिको जम्मा 279 महिला र 586 पुरुष सहित 885 जना संक्रमित हुनुभएको छ।
समयमा मर्मत सम्भार तथा हेरचाह नहुँदा धनगढीका सडक बिग्रने, भत्कने र खाल्डाखुल्डी परेर जीर्ण अवस्थामा पुगेका छन्। केही दिन यताको वर्षाले धनगढीका सबै सडक हिलामे भएर हिडडुल गर्नै नसकिने अवस्थामा पुगेका हुन्। पानी निकासको उचित प्रबन्ध नहुँदा सानो झरीले पनि धनगढीका सडक जलमग्न हुने गरेका छन्। सडकमै पानी जमेका कारण सडकको आयु छोटो हुने गरेको छ। मुस्किलले सङ्कलित राजस्व पनि वर्षेनी तिनै सडक मर्मतका नाममा दुरुपयोग हुने गरेको छ। सडक जीर्ण हुँदा सर्वसाधारणलाई आवत जावत गर्न कठिनाइ भएको छ। खाल्टाखुल्टीमा सवारी साधन चलाउन समस्या भएको अटो चालक राजेन्द्र चौधरीले बताए। धनगढीको बाटो यस्तो खत्तम छ कि यो अटो चलाउन पनि धेरै गाह्रो भइरहेछ। यो बाटो यस्तो खराब छ कि यो बाटोले गर्दा यो अटो पनि धेरै बिग्रिन्छ। हामीलाई धेरै अप्ठ्यारो भइरहेछ। धनगढीको मुख्य सडक र शाखा सडक सबैको आवश्यक जीर्ण छ। क्याम्पस रोडदेखि शहीद गेट, क्याम्पस चोकदेखि कैलाली बहुमुखी क्याम्पस, पिपल चौराहा, पुरानो सब्जी मण्डी, विशालनगर लगायतका सबै सडकको आवश्यक दयनीय छ। ठुला खाल्डाखुल्डीले सवारी दुर्घटनाको जोखिम समेत बढेको छ। सडक व्यवस्थित नहुँदा त्यसको असर व्यापारी व्यवसायमा समेत परेको छ। हिउँद र गर्मी सिजनमा धुलो धुवा तथा वर्षाको बेला हिलो र खाल्टाखुल्टीले सहरको बसाइ कष्टपूर्ण रहेको धनगढीको वडा नम्बर 8 का पाण्डव रोकाएले बताए। पानी पर्दाखेरि रोडमा हिँड्ने लायक नहुने, यो विभिन्न खालको ढुङ्गा, माटो, बालुवा सबै कुराले गर्दाखेरि यो रोडको गति धनगढीको मुटु भनेर चिनिने क्याम्पस रोड होइन, एउटा केएमसीको परिचय लिँदाखेरि देशभरि चिनिने एउटा बहुमुखी क्याम्पस, यत्रो देशभरि चिनिएको बहुमुखी क्याम्पसमा जाने रोड। 4 दिन घाम लाग्नु नहुने, धुवा धुलो, एक दिन पानी पर्नु नहुने, हिँड्न लायक बाटो नहुने धनगढी जस्तो ठाउँमा यो रोडको हालत हेर्दा हामीले व्यापार गर्नु नै, यो लाइनमा व्यापार गर्नु नगर्नु कुनै औचित्य र अर्थहीन छैन। धनगढी अहिले प्रदेशको राजधानी पनि हो। यहाँ प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुख मन्त्रीहरू, सभामुख, सांसद लगायत विशिष्ट श्रेणीका उच्च पदका पदाधिकारीहरू बस्छन्। उनीहरूसँग भेटघाट गर्न देश विदेशबाट पाहुना र आगन्तुक समेत आउने गरेका छन्। तर कुरूप सहर र जीर्ण सडकले सुदूरपश्चिमको इज्जत र प्रतिष्ठामा समेत आँच पुर्याएको छ। सम्बन्धित निकायको ध्यान कहिले पुग्ला? कैलालीको त्रिनगर भन्सार नाकाबाट स्वदेश फर्कने नेपालीको संख्या केही घटेको छ। सधैँजसो अस्तव्यस्त र भिडभाड हुने गौरीफन्टा नाका केही सुनसान बनेको छ। बुधबार अपराह्नसम्म 55 जना मात्रै स्वदेश भित्रिएका छन् भने 6 जना रोजगारीका लागि भारत गएका छन्। स्वदेश फर्कनेको संख्या घटे पनि सीमा नाकामा पुगेका नेपालीहरूले भोगिरहेको समस्या भने घटेको छैन। सीमा नजिकैको डोके बजार बन्द गर्न कञ्चनपुर प्रशासनले आदेश दिएपछि नाकामा पुगेका नेपालीहरू भोकै बस्न बाध्य छन्। कैलालीको गौरीफन्टा नाकामा स्वदेश फर्कनेको चाप घट्न थालेको छ। स्वदेश फर्कनेको संख्या कम भए पनि सीमा नाकामा भोग्नुपर्ने शास्ति भने झनै बढेको छ। सीमा नाका नजिकै रहेको डोके बजारमा प्रशासनले निषेध आज्ञा जारी गरेपछि बजार बन्द भएको छ। बजार बन्द हुँदा सीमामा आइपुगेका नेपालीले पानी समेत किनेर खान नपाएको गुनासो गरेका छन्। नाकामा पुगेका नेपालीहरू भोकभोकै सरको घाममा तडपिरहेका छन्। अनेक समस्या झेल्दै मातृभूमिमा पाइला टेकेको खुसी एकछिन पनि टिक्न नपाउँदै उनीहरूले थप शास्ति भोग्नु परेको छ। भारतबाट परिवारसहित आएका बाजुराका रमेश साउदले भारतमा हुँदा 2 दिनसम्म बस यात्रामा खाना खान नपाएको बताए। स्वदेशमा पुगेपछि पेटभरि खाउँला भन्ने सोचेका उनले यहाँ पनि बजार बन्द भएको पाए। सरकारले खाजा नास्ताको व्यवस्था गर्नुपर्ने बेला उल्टै बजार बन्द गर्नु उचित नहुने उनले बताए। खानाको व्यवस्था कसरी हुन्छ भन्ने त सर यो व्यवस्था बनाइदिएको भए हुन्थ्यो र यहाँ बनाएको हुने छैनन्। यस्तो व्यवस्था देखेको छैनन्। कुनै सुविधा पनि हुन्छ नि त। विदेशदेखि आउनेलाई अब आपत्तिको आएको हुन्छ, कुनै इमर्जेन्सीमा आएको हुन्छ, त्यसलाई केही त्यसो हेर्ने व्यवस्था त गरेको भए हुन्थ्यो होला है। त्यस्तो पनि देखेको छैन। गौरीफन्टा नाकामा पुग्ने नेपाली मध्ये केही अशक्त र बिरामी समेत रहेका छन्। तर उनीहरू समयमा खाना नपाएकोमा चिन्तित मात्रै छैनन्, शारीरिक रूपमा समेत कमजोर बन्न थालेका छन्। भारतबाट आएकी बाजुराकी सुनेता शाहले पनि बजार बन्दका कारण खाना खान नपाएको गुनासो गरिन्। अझ उनको साथमा त सानो शिशु समेत रहेको छ। आफ्नो भन्दा साथमा रहेको शिशुको बढी चिन्ता लागेको उनले बताइन्। अहिलेसम्म उतैबाट ल्याएको फलफुलकै भरमा बाँचिरहेको उनको भनाइ छ। पाएन, अब फलफुल पाए फलफुल खाओ, अरू खानपिन केही खाएन। अब जन्म जानलाई पनि अप्ठ्यारो बिरामीहरूले लाग्यो नि के गर्ने। लकडाउनको बेला दोकान
खाना लिएन, अब फलफुल ल्याएको थियो, केरा स्याउ ल्याएको थियो, त्यही खायो। भारतबाट परिवारसहित आएका मध्ये केही बालबालिका र वृद्ध वृद्धा समेत रहेका छन्। तर बजार बन्दका कारण खानेकुरा नपाउँदा उनीहरूको बिचल्ली भएको छ। भारतको मुम्बईबाट फर्किएका बैतडीका हरिश मगरले 2 दिन यता खाना खान नपाएको बताए। भोको पेटको पीडा सुनाउँदै सीमानाकामा निकै शास्ति भोग्नु परेको उनले बताए। के छ भने गाडी पनि भेटिएन, अनि खाना पनि भोक पनि लागेको छ, पानी पनि मिल्दैन। आज 3-4 दिन भइहाल्यो यहाँ पुगेको हैन। तर अहिलेसम्म के भएको छैन, व्यवस्था छैन। आफ्नो पर्सनली भाडा जान्छ भन्नेले भन्छन् मान्छेहरूले, कहिले 20,000, कहिले 18,000, कहिले 19,000 भन्छ। गोजीमा एक पैसा छैन। खाजा नास्ता र पानीको व्यवस्था गर्नु त परको कुरा, बस्ने सुरक्षित ठाउँ समेत नहुँदा दुर्गन्धित र धुलाम्य भुइँमा बस्नु परेको उनीहरूको गुनासो छ। बिरामी र अशक्त व्यक्ति समेत तातो भुइँमा पल्टिरहेका छन्। प्रदेश सरकार र स्थानीय तहका जनप्रतिनिधि भने दिनरात जनताकै सेवामा खटिरहेको दावी गर्दै आएका छन्। सुदूरपश्चिमको मौलिक सांस्कृतिक झल्कने गौरा पर्वको मुख्य दिन अठुवाले विविध धार्मिक अनुष्ठान र सांस्कृतिक कार्यक्रम गरी समापन भएको छ। व्रतालु महिलाहरूले गौरा देवीको पूजाआजा गरेका छन्। कैलाली, कञ्चनपुर सहित दार्चुला, बैतडी, डोटी, डडेलधुरा, बझाङ र अछाममा गौरा धुमधामका साथ मनाइन्छ। गौरा पर्व उत्तराखण्डको कुमाऊ, गढवालमा समेत आफ्नै धार्मिक र सांस्कृतिक मान्यता अनुसार मनाइने चलन छ। भदौ शुक्ल पञ्चमीदेखि आरम्भ भएको सुदूरपश्चिमेलीको महान पर्व गौरा पर्वको पहिलो दिन महिलाहरूले घर घरमा तामाको भाँडामा बिरुडा 5 प्रकारको अन्न भिजाएर गौरा पर्वको विधिगत रूपमा सुरुवात गर्दछन्। महिलाहरूले व्रत बसी केराउ, गहत, गहुँ, मास र गुराउस मिसाएर तामाको भाँडोमा बिरुडा भिजाएपछि गौरा पर्वको थालनी हुन्छ। सुदूरपश्चिममा यस पञ्चमीलाई बिरुडा पञ्चमी पनि भनिन्छ। भिजाएको बिरुडा भोलिपल्ट षष्ठीका दिन नजिकको धारा, तलाउ वा पोखरीमा लगेर धुने चलन छ। सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चन गरी विवाहित महिलाहरूले दूध धागो चढाउने चलन छ। अठबालीमा व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खलामा पार्वती र शिवको पूजापाठ गर्ने चलन रहेको व्रतालु महिलाले बताए। बिरुवा फल फटकाउनु, फल फटकाएपछि आफ्नो मान्य जनको पुरुषपट्टि लिएर सब पनिको पूजा गर्नु। पछि हम घर जानु, पूजा गरिसके पछाडि पुगिन फल चाहनु पऱ्यो, दुब्धाको पुज्छौँ, दुब्धाको लाएर फल चाखेपछि हाम्रो व्रत समाप्त गर्छौँ। गौरा पर्वको मुख्य आकर्षणको रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवताको गाथा गाउने, चैतली, धुमरी, ढुस्को लगायतका भाकामा देउडा खेल्ने चलन छ। समाजमा व्याप्त विकृति, देशको राजनीतिक अवस्था लगायतका बारेमा देउडाको माध्यमबाट तीखो व्यङ्ग्य पनि गरिन्छ। गौराको अवसरमा सुदूरपश्चिमका छुट्टै रौनक हुने गरेको भए पनि यस वर्ष भने कोरोना कहरका कारण सबै ठाउँ सुनसान रहेका छन्। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। कैलालीमा थप 2 जना कोरोना संक्रमितको मृत्युसँगै सुदूरपश्चिममा मृतकको संख्या 14 पुग्यो। सुदूरपश्चिमका थप 55 जनामा कोरोना संक्रमण पुष्टि। समयमा मर्मत सम्भार र हेरचाह नहुँदा धनगढीको सडक जीर्ण अवस्थामा। कुरूप सहर र खाल्डाखुल्डी सडकले प्रदेश राजधानीको इज्जत र प्रतिष्ठामै आँच। भारतबाट नेपाल फर्कनेहरूको संख्या घटे पनि शास्ति भने झन बढ्यो। सीमा क्षेत्रका पसल होटेल बन्द, पानी र खाना समेत नपाएको यात्रुको गुनासो। डुबान र बाढीका कारण खानेपानीका मुहान असुरक्षित हुँदा रोगको प्रकोप वृद्धि। सडक र बस्ती डुबानमा परेपछि तराईमा पानीजन्य रोग फैलने खतरा। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। विभिन्न ठाउँमा डुबान र बाढीका कारण खानेपानीका मुहानहरू असुरक्षित भएको बेला दूषित पानीको प्रयोग नगर्न चिकित्सकले सुझाव दिएका छन्। विभिन्न बस्ती डुबानमा परेपछि पानीजन्य रोग फैलने खतरा बढेको छ। सफाइमा विशेष ध्यान दिन स्वास्थ्य कर्मीको सुझाव छ।
दूषित पानीका कारण झाडापखाला, औलो, स्क्रफ, टाइफस, टाइफाइड, ज्वरो लगायतका बिरामीको चाप अस्पतालमा बढेको छ। डुबान र बाढीका कारण धेरै परिवार विस्थापित भएका छन्। ढल निकासको उचित व्यवस्था नहुँदा सडकमै पानी जमेको छ भने नाला तथा चर्पीको दूषित पानी समेत सडकमाथि बगिरहेको छ। वर्षातको समयमा दूषित पानी पिउन बाध्य भएको बताउँदै स्थानीयले ढल निकासको उचित व्यवस्थापन हुनुपर्ने माग गरेका छन्। हामीलाई त कोरोनाको पनि भएन, यो दिशा पिसाको पनि रोग लाग्दैन। हामी खानपिन पनि हामीले गुमुत खाएर बसिरहेछौँ, त्यही गुमुत घरभित्र गइरहेछ, घरभित्र पानी बसिरहेछ, कोही हेर्दैन। कोरोनाबाट बचाउ, मास्क लाओ, हात धो भन्छन्, गुमुतमा हात धुनु पडिरहेछ। यस्तो डुबान भएर गुमुत छ घरभित्र। वर्षायाम यता सेती अस्पतालमा पानीजन्य रोगका बिरामी बढेका छन्। यस्तो समस्या लिएर दैनिक 70 जनासम्म बिरामी आउने गरेको सेती अस्पतालका डाक्टर शेरबहादुर कमरले बताए। वर्षायाम लागेसँगै दूषित पानीका कारण झाडापखाला लगायत विभिन्न रोगका बिरामीको चाप अस्पताल, स्वास्थ्य केन्द्र र क्लिनिकहरूमा बढेको उनले जानकारी दिए। डुबानपछि पानीजन्य रोग फैलिन सक्ने भएकाले खानपिन तथा सरसफाइमा विशेष ध्यान दिनुपर्ने डाक्टर कमरले बताए। वर्षातको समयमा खानेपानीको स्रोतहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि दूषित हुन्छ र दूषित खानापानीको कारणले गर्दाखेरि पनि केही सरुवा रोगहरू जस्तै टाइफाइड, डायरिया, भोमिटिङ हुने, यो ग्यास्ट्रोइन्टेराइटिस, पेट सम्बन्धी रोगहरू, अनि रगतमासी, डिसेन्ट्री, विभिन्न रोगहरू देखा पर्छन् भने अर्को चाहिँ यो खानेपानीमा चाहिँ विभिन्न रसायनहरू अनि अरू अर्गानिक शरीरलाई हानिकारक अर्गानिक पदार्थहरू, केमिकलहरूले गर्दाखेरि पनि पेटको समस्याहरू चाहिँ हुने गर्दछ। जुन सिजनमा हुने रोगहरूबाट बच्नको लागि चाहिँ धेरै कुराहरूमा ध्यान दिनु। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हुन्छ। त्यसैले व्यक्तिगत सरसफाइ लगायत पर्यावरणीय सरसफाइमा ध्यान दिनु हामी सबैको कर्तव्य हो। कैलालीको उत्तरीयमा निषेधाज्ञा उल्लङ्घन गरी चलाएका 100 गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। निषेधाज्ञाको अवज्ञा गरेको भन्दै प्रहरीले निजी गाडी, ट्र्याक्टर र मोटरसाइकलहरू नियन्त्रणमा लिएको हो। कोरोना रोकथामको लागि कैलालीमा स्थानीय प्रशासनले विगत 5 दिनदेखि भाद्र 14 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। तर निषेधाज्ञा जारी भएको भए पनि उत्तरीय आसपासमा बिहानको समयमा बजारमा पाक्लो भिड लाग्ने गरेको छ। विभिन्न वाहनमा सवारी चलाउनेहरूका सवारी साधन 2 घण्टा नियन्त्रणमा लिएर छाडिएको प्रहरी अधिकारीले बताए। दैनिक निषेधाज्ञा उल्लङ्घन गर्ने क्रम बढेकाले प्रहरीले चेकिङमा कडाई गरेको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तुको सूचीमा रहेको एकसिङे गैंडाको सङ्ख्या बढेको छ। स्थानान्तरण गरेर ल्याइएका 9 वटा एकसिङे गैंडाको सङ्ख्या बढेर 17 पुगेको छ। गैंडाको व्यवस्थापन र सुरक्षाको अवस्था सुदृढ गरेपछि गैंडाको सङ्ख्या बढ्न थालेको हो। पहिलोपटक सन् 2000मा चितवन राष्ट्रिय निकुञ्जबाट स्थानान्तरण गरी 4 वटा गैंडा शुक्लाफाटामा ल्याइएको थियो। त्यसपछि सन् 2017मा 5 वटा गैंडा निकुञ्जमा ल्याइएको थियो। हाल निकुञ्जमा 10 वटा भाले, 5 वटा पोथी र 2 वटा केटाकेटी संरक्षित छन्। स्थानान्तरण भएको 2 दशकपछि गैंडाको सङ्ख्या सन्तोषजनक रूपमा वृद्धि हुँदै गएको निकुञ्जका मुख्य संरक्षण अधिकृत लक्ष्मण पौड्यालले बताए। गैंडालाई 24 घण्टा निगरानीमा राखेर सुरक्षा दिएको उनले बताए। निकुञ्जले जोखिमयुक्त क्षेत्रमा क्यामेरा जडान गरी गैंडाको निगरानी राखेको छ। गैंडा शाकाहारी प्राणी भएकोले आहाराको कमी हुन नदिन घाँसे मैदान व्यवस्थापनसँगै गैंडाले क्रीडा गर्ने ताल तलैया क्षेत्र व्यवस्थापनको कार्यमा निकुञ्जले जोड दिएको छ। गैंडाको मुख्य व्यवस्थापनका रूपमा महाकाली नदी तटीय क्षेत्र, चौधर नदी तटीय क्षेत्र, घाँसे मैदान, रानी ताल, सलगौडा ताल लगायत रहेका छन्। निकुञ्जका कर्मचारीसँगै नेपाली सेनाले 24 घण्टा गैंडा लगायतका दुर्लभ वन्यजन्तुको सुरक्षाका लागि चनाखो भएर कार्य गर्दै आएकोले हालसम्म चोरी सिकारीका घटना हुन नपाएको अधिकृत पौड्यालले बताए। निकुञ्जमा पर्याप्त ताल र सिमसार क्षेत्र भएकोले गैंडाका लागि राम्रो व्यवस्थापन रहेको छ। एकसिङे गैंडा नेपाल र भारतमा मात्रै पाइने गरेको छ। यो गैंडाको प्रजाति लोपमुख अवस्थामा रहेको छ। एकसिङे गैंडाको सिङ 20.5 सेन्टिमिटरदेखि 100 सेन्टिमिटर लामो हुने गरेको छ। बाहिरी आक्रमणबाट जोगिनका लागि गैंडाको सुरक्षा कवचका रूपमा मोटो छाला रहेको हुन्छ।
एकसिङे गैंडाको तौल 2000 किलो बढी हुन्छ। शुक्लफाटा राष्ट्रिय निकुञ्जबाट सन् 2016मा गैंडाको चोरी शिकारी गरी खागसहित बेलडाँडीका नथु राणा पक्राउ परेका थिए। निकुञ्जकै गैंडाको चोरी शिकारी गरी खाग झिकेको आरोपमा राणालाई 13 वर्षको जेल सजाय भएको थियो। सन् 2014मा निकुञ्जबाट भारतको टाटरगञ्ज पुगेको भाले गैंडाको अर्को भाले गैंडासँग जुत्दा मृत्यु भएको थियो। सन् 2018मा निकुञ्ज छिरेका 4 जना गैंडाको आक्रमणबाट घाइते भएका थिए। गैंडाको आक्रमणमा परेर मृत्यु भएको रेकर्ड भने निकुञ्ज कार्यालयसँग छैन। कैलालीको चुरे गाउँपालिकाका 29 पहिरो पीडित परिवार भीमदत्त राजमार्गमा पाल टाँगेर बस्न बाध्य भएका छन्। भीमदत्त राजमार्ग छेउमा नेपाल रेडक्रस सोसाइटी कैलालीले उपलब्ध गराएको पालमुनि उनीहरू बस्दै आएका छन्। पहिरोले घरमा क्षति पुर्याएपछि ती परिवार विस्थापित भएका हुन्। दिनभर बस्तीमा आफ्नो खेतबारी र पशु चौपाया हेर्न गए पनि रात परेपछि सपरिवार पालमुनि बस्न लागेको 2 हप्ता नागेको छ। गाउँपालिकाका अधिकांश बस्ती अहिले पहिरोको कारणले जोखिममा छन्। कतिपय परिवार विस्थापित भइसकेका छन् भने अन्यको घर पहिरोको जोखिममा भएकोले विस्थापित भएका छन्। विस्थापित परिवारका सदस्यले पालमुनि बस्न असहज भए तापनि पहिरोबाट बस्न सडकमा आएर बस्नु परेको दुखेसो पोखेका छन्। उनीहरूले पहिरोबाट विस्थापित भएका परिवारलाई सुरक्षित बसोबासको व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। सुदूरपश्चिम प्रदेशको मातृभाषाका रूपमा रहेको डोटेली भाषाको बहुभाषिक शब्दकोश निर्माणको काम अन्तिम चरणमा पुगेको छ। महाकाली साहित्य सङ्गम अन्तर्गतको डोटेली भाषा विकास केन्द्रले बृहत बहुभाषिक शब्दकोश निर्माण र सम्पादनको काम गरिरहेको छ। नेपालमै पहिलो पटक यस क्षेत्रका 7वटा भाषिकाहरूका शब्द खोजेर केन्द्रले 2075 सालदेखि शब्दकोश निर्माण गरिरहेको छ। राष्ट्रकै ख्यातिप्राप्त भाषाविदहरूको सहयोगमा डोटेली भाषा अन्तर्गतका भाषिकाहरूका 5000 शब्दहरू शब्द भण्डारमा समाविष्ट गरेर कञ्चनपुरमा यसको सम्पादन कार्य अन्तिम चरणमा पुगेको छ। शब्दकोशमा डडेलधुरेली, बझाङ्गी, दार्चुरेली, बैतडेली, डोटेली, बाजुरेली र अछामे भाषाका समावेश छन्। भाषा विकास केन्द्रका संयोजक वंशीधर जोशीले 5 वर्ष अघि नै डोटेली भाषाको आधारभूत व्याकरण तयार पारिसकेको र त्यसकै आधारमा शब्दकोश निर्माण भइरहेको बताए। अहिलेको शब्दकोशमा पहिलो छ हाम्रो डोटेली शब्द छ। डोटेली शब्दपछि हाम्रो चाहिँ जस्तो आफै साउन्ड सिम्बलमा फोनेमिक ट्रान्सक्रिप्सन राख्ने गरेको छौँ। त्यसपछि वर्ड क्लास पदवर्ग छुट्याउने, त्यसपछि मिनिङ इन इङ्ग्लिसमा पनि मिनिङ छ भने त्यसपछि नेपाली मिनिङ र त्यसपछि डोटेली अन्तर्गतका विभिन्न जुन भाषिकाहरू छन् हाम्रा जस्तो डोटेली नै भनौँ, दार्चुलेली, अछामी, बजाइङ भन्ने जुन भाषिकाहरूको नामाङ्करण गरिएको छ तिनीहरूका पर्यायवाची शब्दहरू पनि हामीले लास्टमा कुनै चाहिँ त्यो पनि राख्ने गरेका छौँ। शब्दकोश निर्माणले डोटेली भाषाको विकास र विस्तारमा टेवा पुग्नका साथै स्थानीय स्तरमा डोटेली भाषाको पाठ्यक्रम निर्माण सार्थक र अर्थपूर्ण हुने विश्वास केन्द्रले लिएको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कैलालीमा थप 2 जना कोरोना संक्रमितको मृत्युसँगै सुदूरपश्चिममा मृतकको संख्या 14 पुग्यो। सुदूरपश्चिमका थप 55 जनामा कोरोना संक्रमण पुष्टि। समयमा मर्मत सम्भार र हेरचाह नहुँदा धनगढीको सडक जीर्ण अवस्थामा। कुरूप सहर र खाल्डाखुल्डी सडकले प्रदेश राजधानीको इज्जत र प्रतिष्ठामै आँच। भारतबाट नेपाल फर्कनेहरूको संख्या घटे पनि शास्ति भने झन बढ्यो। सीमा क्षेत्रका पसल होटेल बन्द, पानी र खाना समेत नपाएको यात्रुको गुनासो। डुबान र बाढीका कारण खानेपानीका मुहान असुरक्षित हुँदा रोगको प्रकोप वृद्धि। सडक र बस्ती डुबानमा परेपछि तराईमा पानीजन्य रोग फैलने खतरा। हस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।